कार्यक्रम आशाको जीवन अन्तर्गत आजको यस एपिसोडको शीर्षक रहेको छ सुसमाचारको स्वीकारसँगै मान्छेको मासु खाने पपुवा न्यू गिनीका बासिन्दाहरूमा परिवर्तन। आज हामी यस्तो देशको बारेमा हेर्न गइरहेका छौँ जहाँका मान्छेहरू पहिला मान्छेको मासु खाने जाति थिए। केही वर्ष अगाडिसम्ममा पनि तिनीहरू यस्ता कुसंस्कारहरूमा फँसेका थिए। तिनीहरू यस्ता किसिमका चालचलन मान्थे जुन मानवीय दृष्टिकोणबाट अपाच्य थियो। र जब त्यो भूगोलमा सुसमाचार पुग्यो, सुरुमा विद्रोह जनाइएको भए तापनि सुसमाचारलाई अँगालेपछि त्यो देशमा कसरी रूपान्तरण आयो, कसरी परिवर्तन आयो, तिनै कुराहरू आजको प्रस्तुतिमा आउनेछ। म एकजना मिसनरीको जीवनको प्रसङ्गसँगै आजको प्रस्तुतिलाई सुरु गर्नेछु र ती मिसनरीको नाम रहेको छ जेम्स चाल्मर्स। मिसनरी जेम्स चाल्मर्सले स्थानीयहरूको हल्ला सुने। तिनको घर वरिपरि स्थानीयहरूको भिड लागेको थियो। तिनीहरूका अनुहार रङ्गाइएका थिए र तिनीहरूका हातमा भाला, लट्ठी, धनुबाण थिए। मान्छेको बङ्गारको हाड भिरेका अगुवा चाल्मर्स कहाँ आउँदा तिनले सोधे, तपाईँ के चाहनुहुन्छ? अगुवाको जवाब थियो, हामी बन्चरो, चक्कु, फलामे पट्टी र फलामका गेडाहरू चाहन्छौँ। ती पाएन भने हामी तिम्री पत्नी, शिक्षकहरू र तिनीहरूका पत्नीहरूलाई मारिदिन्छौँ भनेर त्यहाँ स्थानीय अगुवाले बताइदियो। मिसनरीको जवाब थियो, तपाईँले हामीलाई मार्न सक्नुहुन्छ किनकि हामी कहिल्यै पनि हात हतियार बोक्दैनौँ, तर हामीलाई धम्की दिने व्यक्तिहरूलाई हामी कहिल्यै पनि उपहार दिँदैनौँ। हामी तपाईँहरूका बिचमा साथीभाइ जस्तै गरी बसिरहेका छौँ र हामी केवल तपाईँहरूको भलो चाहन्छौँ भन्ने कुरो याद गर्नुहोस्। मनग्गे डरलाग्दा धम्कीहरूपछि ती जङ्गली मानिसहरू आफ्नो बाटो लागे। यो 19औं शताब्दीमा पपुवा न्यू गिनीको एउटा दृश्य थियो र यो दृश्यले 19औं शताब्दीसम्म पनि त्यहाँका मान्छेहरू कति जङ्गली थिए भने प्रष्ट पार्छ। यहाँसम्म कि उनीहरूले मागेका सामान्य चिजहरू नदिएको खण्डमा उनीहरूले पुरै परिवारलाई मारिदिने धम्की दिएका थिए। पपुवा न्यू गिनीका भूभागहरूमा नरभक्षणको अभ्यास गरिन्थ्यो, अर्थात् तिनीहरूले मान्छे मारेर खाने गर्थे। चोर्नु र झुट बोल्नु कुनै नौलो कुरा थिएन। टाटु बनाउनुमा मानिसहरूले अत्यधिक गर्व गर्थे। जसको शरीरमा टाटु हुन्थ्यो त्यसको अर्थ त्यसले रक्तपात मच्चाएको हुन्थ्यो। प्राय हरेक गाउँमा डुबु भनिने मन्दिर हुन्थ्यो। मन्दिरको वरिपरि पुरुष, स्त्री, बालबालिका, गोही साथै जङ्गली जनावरहरूका खप्परहरू सजाइएका हुन्थे। लडाईँ र झै झगडालाई कला मानिन्थ्यो। याद गर्नुहोस्, लडाईँ गर्नु गर्वको कुरो थियो त्यो देशमा। झै झगडा गर्नु उचित कुरो थियो। रोग, बिमार र मृत्युलाई मानवीय शत्रुद्वारा प्रयोग गरिएको जादुगरीसित जोडिन्थ्यो। त्यहाँका स्थानीयहरू मान्छेको शिकार मात्रै गर्दैन थिए, तर मान्छे मारेर खाने पनि गर्थे। पपुवा न्यू गिनीका स्थानीयहरू जङ्गली मात्र थिएनन्, तर क्रूर पनि थिए। तिनीहरूले मान्छेका हड्डीहरूबाट बनाइएका गरगहनाहरू लगाउँथे। तिनीहरूका अनुहार रङ्गाइएका हुन्थे। आफ्नो शक्ति झगडा र लडाईँमा खर्च गर्थे। जातिहरूका बीचमा हुने विवादलाई रक्तपातले टुङ्गोमा ल्याउँथ्यो। याद गर्नुहोस्, एउटा जाति अर्को जातिसँग झगडा गर्थ्यो। अब त्यसलाई टुङ्गोमा ल्याउनको लागि रगत बगाइएको हुनुपर्थ्यो। विजयी जातिहरूले मान्छेको मासु खाई उत्सव मनाउँथे। अकस्मात आक्रमणको शिकार हुन नपरोस् भने तिनीहरूका घरहरू अग्लो रुखको टुप्पोमा बनाइन्थे। एउटा यस्तो समाज
एउटा यस्तो समाज जसको बारेमा भएको संक्षिप्त बयानले पनि हाम्रो आँगै सिरिङ्ग हुन्छ। आज तपाईँले सुनिरहनु भएको छ पपुवा न्यू गिनीको बारेमा। यो मुलुक प्रशान्त महासागरको दक्षिण पश्चिममा अवस्थित छ। यो अस्ट्रेलियाको उत्तरमा पर्छ। न्यू गिनीको पूर्वी भागलाई पपुवा न्यू गिनी भनिन्छ भने पश्चिम भागलाई पश्चिम न्यू गिनी भनिन्छ। पपुवा न्यू गिनी संसारकै तेस्रो ठुलो टापुको मुलुक हो। पहिलो इन्डोनेसिया हो भने दोस्रो माडागास्कर। 4,62,840 वर्ग किलोमिटरमा फैलिएको पपुवा न्यू गिनी भूगोलको हिसाबले 54औं ठुलो राष्ट्र। यसको राजधानीको नाम हो पोर्ट मोरेस्बी। 2020 मा पपुवा न्यू गिनीको जनसङ्ख्या 89,35,000 अनुमान गरिएको थियो। 830 थरीका भाषा बोलिने यस मुलुकमा अङ्ग्रेजी, टोक पिसिन र मोटु औपचारिक भाषाहरू हुन्। 72% साक्षरता दर रहेको यस देशका सहरवासीहरू 14% छन्। मानव विकास सूचाङ्कमा यो देश 155औं स्थानमा छ। सरदर आयु 61 वर्ष रहेको पपुवा न्यू गिनीवासीहरूको प्रति व्यक्ति आय $2500 छ। 1606 मा स्पेनी अन्वेषकहरूले पपुवा न्यू गिनीको माइलो नामक टापुका 14 जना बालबालिकालाई फिलिपिन्समा लगी बप्तिस्मा दिएका थिए। तर यो देशमा 19औं शताब्दीमा आएर मात्र दिगो मिसन गतिविधिहरूको थालनी भयो। 19औं शताब्दीमा पपुवा न्यू गिनीमा विभिन्न सम्प्रदायका मिसनहरू स्थापना भयो। 1847 मा क्याथोलिक, 1871 मा लन्डन मिसनरी सोसाइटी, 1875 मा मेथोडिस्ट, 1886 मा लुथरवादी, 1891 मा एङ्ग्लिकन जस्ता सम्प्रदायहरूले आफ्ना मिसन केन्द्रहरू यो देशमा स्थापना गरे। स्थानीयहरूलाई यसमा पाइने मुक्तिको बारेमा सिकाएका थिए। पपुवा न्यू गिनीमा येशूको सन्देश पुर्याउने मिसनरीहरूमध्ये एक हुन् जेम्स चाल्मर्स। तिनी 19औं शताब्दीमा उक्त मुलुकमा जाने एक महान मिसनरी थिए। एउटा प्रसङ्ग मैले जोडिहालेँ चाल्मर्सको जीवनसँग जोडिएको। आइतबारको दिन थियो। फिजीका मिसनरीहरूबाट पठाइएका एउटा पत्रलाई चाल्मर्सका पास्टरले पढ्दै गर्दा तिनले ध्यान दिएर सुने। आँखाभरि आँसु झार्दै पास्टरले थपे, मान्छेको मासु खाने मानिसहरूका बीचमा सुसमाचार लैजान कुनै केटो यहाँ छ कि छैन होला भनी म छक्क परेको छु। किशोर अवस्थाका चाल्मर्सले मनमा नै भने म छु नि। तथापि यति बेला तिनले येशू ख्रीष्टलाई ग्रहण पनि गरिसकेका थिएनन्। 1841 मा स्कटल्यान्डमा जन्मेका चाल्मर्सले येशूलाई अँगालेपछि 1877 मा तिनी आफ्नी पत्नी जेनसँगै पपुवा न्यू गिनी गए। स्थानीयहरूद्वारा प्रेमपूर्वक टमाटे भनी चिनिएका चाल्मर्स हर किसिमका मानिसहरूलाई मित्र बनाउन सक्षम थिए। तिनले स्थानीयहरूलाई हृदयदेखि प्रेम गर्नुका साथै आदर गर्थे। तिनले स्थानीयहरूलाई उपहारहरू दिन्थे र तिनीहरूको उपहारहरू पनि स्वीकार गर्थे। पछिल्ला 9 वर्ष चाल्मर्सले उक्त देशका दक्षिणी भूभागहरूको अन्वेषण गरे। तिनले यस्ता ठाउँहरू पत्ता लगाए जसबारे पहिले युरोपेलीहरू अज्ञात थिए। परिस्थितिहरू निकै जटिल र खतरनाक थिए। उक्त मुलुकमा गएको 2 वर्षपछि तिनकी पत्नी बिरामी परिन् र उपचारको लागि अस्ट्रेलिया आइन्, जहाँ उनको निधन भयो। तिनकी दोस्री पत्नी सारा पनि लामो समयसम्म बाँचिनन्। 8 अप्रिल 1901 मा जेम्स र अर्का मिसनरी ओलाइभर टम्किन्स दर्जन जति स्थानीय लिएर उक्त टापुको नयाँ भागलाई अन्वेषण गर्न कसिए। तर दुःखको कुरो यो हो कि
तिनीहरूलाई पुनः देख्न पाइएन। पछि थाहा हुन आयो कि त्यही दिन त्यहाँका नरभक्षीहरूले चाल्मस र तिनको टोलीलाई टुक्रा टुक्रा पारी मारेर खाइदिएको रहेछन्। उक्त दुःखद खबरले क्रिस्चियन जगतलाई स्तब्ध पारिदियो। निराशाको खबर चारैतिर फैलियो। लन्डनका वक्ता डाक्टर जोसेफ पार्कर यसो भन्दै चिच्यायो, म यो कुरो विश्वास गर्नै चाहन्न। यस्तो प्रबन्धको रहस्यले हाम्रो तनावग्रस्त विश्वासलाई पुनर्स्थापना गर्न कठिन बनाइदिन्छ। तथापि येशूको हत्या गरियो, पावलको हत्या गरियो, धेरै मिसनरी मारिएका छन्। हाम्रा आदरणीय र विशिष्ट दिमाग भएका मित्र महान सभामा गएका छन्। ढुङ्गे युगका जङ्गलीहरूलाई येशूको सुसमाचार सुनाई सभ्यताको ज्योतिमा ल्याउने प्रयासमा चाल्मसले आफ्नो जीवनै त्याग गरे। उनले आफ्नो जीवनै बलिदान गरे। तथापि तिनको बलिदान त्यसै खेर गएन। पपुवा न्युगिनीमा तिनको आगमनको 5 वर्षभित्रमा तिनले सेवा गरेका क्षेत्रमा मान्छे मारेर जलाउने भट्टी रित्तो हुन पुग्यो। मान्छे मारेर मनाइने चाडपर्वहरू इतिहास बने र मानवीय खप्परको लागि इच्छा हराएर गयो। आफ्ना कृतिहरूद्वारा चाल्मसले उक्त देशको भूगोल, स्थानीयहरूका अन्धविश्वास, हानिबानी, रीतिरिवाजबारे भएको हाम्रो ज्ञानलाई औधी बढाइदियो। मूलत चाल्मस लगायतका मिसनरीहरूको प्रयासमा स्थानीयहरूको अपहरण गरी अन्य देशमा लैजाने अभ्यासलाई अवैधानिक ठहराइयो। दोस्रो विश्वयुद्धपछि एकीकृत मण्डली निर्माणको लागि पपुवा एक्लेसिया मेथोडिस्टहरूसित मिल्यो। बप्तिस साथै अन्य ससाना प्रोटेस्टेन्ट मिसनहरूले इभान्जेलिकल अलायन्सको स्थापना गरे। साल्भेसन आर्मी, पेन्टिकोस्टल लगायत अन्य सम्प्रदायहरूले पनि पपुवा न्युगिनीका बासिन्दाहरूका बीचमा येशूको शुभ सन्देश ल्याए। मूलतः मिसनरीहरूले स्थानीयहरूलाई शिक्षित पारी स्वास्थ्य सम्बन्धी चेतना फैलाउने काम गरे। 1950 सम्ममा क्रिस्चियन मिसनरीहरू नै प्राय सबै शैक्षिक र स्वास्थ्य सम्बन्धी सेवाका लागि जिम्मेवार थिए। 1884 देखि राष्ट्रिय स्तरमा 3वटा बाह्य शक्तिको शासनमुनि रहेको पपुवा न्युगिनी 1975 मा सार्वभौम सत्ता सम्पन्न मुलुकको रूपमा खडा भयो। विविध संस्कृति र विविध भाषाहरू भएको यो विकासोन्मुख राष्ट्रको रूपमा सूचीकृत छ। अनेकतामा एकता पपुवा न्युगिनीको आदर्श शब्दावली हो। पपुवा न्युगिनी क्रिस्चियन मिसनरीहरूको सफलता र बलिदानको इतिहास बोकेको मुलुक हो। मिसनहरू स्वास्थ्य, शिक्षा, विकास, अनुवाद, शिक्षण, चेलापन, अगुवापन, तालिम र सहयोगमा केन्द्रित छन्। पपुवा न्युगिनीमा क्रिस्चियनहरूको बाहुल्यता छ। यहाँका 96% जनसङ्ख्या क्रिस्चियन छन्। 3% सहित सर्वात्मवाद दोस्रो स्थानमा छ भने 0.30% सहित धर्म नमान्नेहरू तेस्रो स्थानमा छ। यहाँ बहाई, बौद्ध धर्मावलम्बी, मुसलमान, हिन्दू र चिनिया धर्म मान्नेहरूको सङ्ख्या ज्यादै गौण छ। क्रिस्चियन बाहुल्यता रहेको मुलुक पपुवा न्युगिनीको संविधानमा धार्मिक स्वतन्त्रता प्रदान गरिएको छ। धर्म भनेको कसैको कर कापमा मान्ने कुरो होइन। यो हरेक व्यक्तिको स्वैच्छिक रुचाइ हुनुपर्छ। अदालत, सरकार र समाजले वाक स्वतन्त्रता, विचार र विश्वास व्यक्त गर्न पाउने संवैधानिक हकको सुनिश्चितता गर्छ। क्रिस्चियनहरूको सङ्ख्या अधिकतम भए तापनि यो राज्यको कुनै धर्म छैन। न्युगिनीका नरभक्षी अर्थात् मान्छेको मासु खाने अभ्यास असभ्य जातिहरूलाई सुसमाचार सुनाए सभ्यताको मार्गमा डोर्याउन जेम्स चाल्मस जस्ता मिसनरीहरूले आफ्नो जीवनको अन्तिम घडीसम्म प्रयत्न गरिरहे। क्रिस्चियन मिसनरीको योगदान साथै बलिदानको परिणामस्वरूप आज पपुवा न्युगिनीका बासिन्दाहरू
सभ्यताको खुड्किलो चढ्दैछन्। प्रिय श्रोताहरू, हामीले संसारका विभिन्न समाजहरू, जातिहरू र राष्ट्रको इतिहास केलायौँ भने त्यहाँका मान्छेहरू कति असभ्य भएको हामी पाउँछौँ। सुसमाचारको प्रवेश हुनुभन्दा अगाडि त्यहाँका स्थानीयहरू कस्ता थिए, कति जङ्गली तरिकाले उनीहरूले जीवन जिइरहेका थिए। जब येशूको सुसमाचार पुग्यो, येशूको सुसमाचारले उनीहरूको जीवनको चौतर्फी हर क्षेत्रमा रूपान्तरण ल्याइदिएको हामी देख्न सक्छौँ। यस्ता कयौँ मुलुकहरूको हामी नाम लिन सक्छौँ। चाहे तपाईँले अमेरिकाको इतिहास हेर्नुहोस्, चाहे तपाईँले इङ्ल्यान्डको इतिहास हेर्नुहोस्, चाहे तपाईँले नागाल्यान्डको इतिहास हेर्नुहोस् या कोरियाको इतिहास हेर्नुहोस्। यस्ता कयौँ मुलुकहरू जहाँ येशूको सुसमाचार पुग्नु अघि त्यहाँका स्थानीयहरू कसरी बाँचिरहेका थिए र येशूको सुसमाचार आएसँगै सुरुमा त्यसप्रति विद्रोह जनाए तापनि त्यहाँका मान्छेहरू कसरी रूपान्तरित भए भन्ने विषयमा हामी थुप्रो इतिहास अध्ययन गर्न सक्छौँ। र आज तपाईँले पपुवा न्यू गिनीको बारेमा सुन्दै हुनुहुन्छ। यहाँका स्थानीयहरू कति असभ्य थिए र सुरुमा सुसमाचार पुग्दाखेरि त्यसप्रति विद्रोह जनाइएको भए तापनि बिस्तारै बिस्तारै त्यसलाई स्वीकार गरेसँगै कसरी देशमा रूपान्तरण आयो भन्ने विषयमा आज तपाईँले सुनिरहनु भएको छ। पपुवा न्यू गिनी अर्को एउटा उदाहरण हो जहाँ सुसमाचारले रूपान्तरण ल्याउन सक्छ भन्ने हामी प्रष्ट रूपमा देख्छौँ।